हेलो एभ्रिवान, हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी क्लास 12 को अकाउन्ट्सको कस्ट सिट टपिकमा डिस्कस गर्न जाँदैछौँ। यसभन्दा अगाडि हामीले युनिट कस्टिङको बारेमा हामीले पढेको थियौँ है। अब हामीले चाहिँ कस्ट सिट, अब हामी चाहिँ केमा भन्दा चाहिँ फोकस गरौँ भन्दा कस्ट सिटमा है। कस्ट सिट भन्ने चाहिँ के हो, जस्तै कस्ट सिटले चाहिँ के देखाउने गर्छ भन्दाखेरि कस्ट सिट भन्ने चाहिँ जसले चाहिँ एउटा सोच गर्छ कि यसले के सोच गर्छ भन्दाखेरि चाहिँ एउटा टोटल कस्ट सिस्टमेटिकल्ली यसले प्रेजेन्ट गर्छ कि टोटल एउटा यस्तो स्टेटमेन्ट हो जसले चाहिँ सिस्टमेटिकल्ली रूपमा चाहिँ कस्टलाई चाहिँ प्रेजेन्ट गर्ने गर्दछ कि एउटा टोटल कस्ट हुन्छ। टोटल कस्ट सँगसँगै अब हाम्रो अर्को के हुन्छ, प्रफिट। यसले प्रफिट देखाउँछ। अनि हाम्रो यसले अर्को के देखाउँछ भन्दा चाहिँ हाम्रो मेन भनेको सेलिङ प्राइस। सेलिङ प्राइस डिटरमाइन गर्ने काम गर्छ है कस्ट सिटले। अब कस्टहरूलाई पनि यसरी सिस्टमेटिकली प्रेजेन्ट गरेको हुन्छ कि होइन, जसमा चाहिँ हाम्रो चाहिँ कस्टहरूको चाहिँ टपिक हुन्छ नि, इलिमेन्ट्स अफ द कस्ट। मेन चाहिँ हाम्रो चाहिँ इलिमेन्ट्स अफ द कस्ट चाहिँ के हुन्छ त कस्ट सिटमा भन्दा चाहिँ इलिमेन्ट्स अफ कस्ट सिटमा हाम्रो के पर्छ, एउटा पर्छ म्याटेरियल, अर्को पर्छ हाम्रो लेबर, अनि अर्को हुन्छ हाम्रो एक्सपेन्सेस। मेन कुनै पनि वस्तु तथा सेवा उत्पादन गर्दा लाग्ने खर्च भनेको नि हाम्रो कस्तो कस्तो नेचरको हुन्छ भने एउटा म्याटेरियल हुन्छ जसलाई र म्याटेरियल भनिन्छ, लेबर है वेजेस लेबर कस्ट भनिन्छ है। एक्सपेन्सेस भनेको चाहिँ म्याटेरियल र लेबर बाहेक अदर एक्सपेन्सेसहरू भने चाहिँ अब म्याटेरियलमा पनि अब कस्तो हुन्छ त भन्दा चाहिँ एउटा हुन्छ हाम्रो डाइरेक्ट म्याटेरियल, अर्को हुन्छ हाम्रो इन्डाइरेक्ट म्याटेरियल। अनि त्यसै गरी लेबरमा पनि हुन्छ हाम्रो डाइरेक्ट लेबर कस्ट र अर्को हुन्छ हाम्रो इन्डाइरेक्ट लेबर कस्ट है। अनि त्यसै गरी एक्सपेन्सेसमा सेम है, कस्तो हुन्छ भन्दा डाइरेक्ट एक्सपेन्सेस प्लस इन्डाइरेक्ट एक्सपेन्सेस हुन्छ। भनिसकेपछि अब यसमध्ये चाहिँ अब हाम्रो इन्डाइरेक्ट हुने भनेको हाम्रो के हो भन्दा चाहिँ सबै ओभरहेडहरू हो। के हो हाम्रो सबै ओभरहेड हो भनिसकेपछि हामीले पढाएको थियौँ ओभरहेड च्याप्टरमा। इन्डाइरेक्ट यस्तो ओभरहेड एक्सपेन्सेस कसलाई भन्छ भन्दा चाहिँ यस्तो एक्सपेन्डिचर जुन चाहिँ इन्डाइरेक्टली अनि इन्कर भएको हुन्छ, जसलाई चाहिँ हामीले चाहिँ डिरेक्टली एट्रिब्युटेबल कुनै पनि गर्न सक्दैन कुनै पनि वस्तु तथा सेवाहरूमा पार्टिकुलर युनिट अफ द आउटपुटमा है। भनिसकेपछि अब हाम्रो यो इन्डाइरेक्ट भनेको चाहिँ हाम्रो के भयो, एउटा यो ओभरहेड भयो है। के भयो, ओभरहेड्स भयो यो इन्डाइरेक्टहरू चाहिँ। भनेपछि यो ओभरहेडमा पनि अब हाम्रो ओभरहेड्समा पनि हाम्रो टाइप हुन्छ नि है। मेन फङ्सनको बेसिसमा भन्नुपर्दा चाहिँ हाम्रो चाहिँ अन द बेसिस अफ फङ्सन है। हाम्रो कुन बेसिसमा हुन्छ भने चाहिँ अन्त बिहेभियरको बेसिसमा हो कि इलिमेन्ट्सको बेसिसमा हो। तर हामी यसमा के को मात्र डिस्कस गर्छौँ यो कस्ट सिटमा चाहिँ जस्ट हामीले फङ्सन्सको बेसिसमा। हाम्रो फङ्सन्सको बेसिसमा हाम्रो ओभरहेडको टाइप कति छ, नम्बर 1मा चाहिँ हाम्रो फ्याक्ट्री ओभरहेड है। फ्याक्ट्री ओभरहेड भनेपछि कस्तो ओभरहेड भन्दा चाहिँ वस्तु तथा सेवा उत्पादन गर्दा लाग्ने खर्चहरू भन्ने मतलब फ्याक्ट्रीमा लाग्ने खर्चहरू, म्यानुफ्याक्चर गर्दाखेरि लाग्ने खर्चहरू सबै चाहिँ हाम्रो केमा पर्छ, फ्याक्ट्री ओभरहेडमा पर्दछ है। अनि अर्को हाम्रो अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड भनेपछि के हुन्छ, फ्याक्ट्री ओभरहेड, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड। अनि अर्को हाम्रो के छ, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। हामीले यो ओभरहेड च्याप्टरमा हामीले फ्याक्ट्री ओभरहेड भनेको के हो, यसमा के पर्दछ, अनि फिक्स एन्ड के अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड भनेको के हो, यसमा के पर्छ, र सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड के हो र यसमा के पर्छ भनेर हामीले ब्रिफली डिस्क्राइब गरिसक्यौँ है। भनेपछि अब हामीले सर्टमा भन्दा चाहिँ फ्याक्ट्री ओभरहेड भन्ने चाहिँ कस्तो ओभरहेड भन्दा चाहिँ म्यानुफ्याक्चर वस्तु उत्पादन गर्दा लाग्ने खर्चहरू जस्ट भन्छ नि एउटा फ्याक्ट्रीमा इन्कर हुने कस्टहरू, जस्तै चाहिँ हाम्रो प्रिन्टिङ एन्ड स्टेसनरी एक्सपेन्सेसहरू। तर कसँग भन्दा चाहिँ केसँग रिलेटेड भन्दा चाहिँ फ्याक्ट्रीसँग रिलेटेड। अनि हाम्रो डिप्रिसिएसन चाहिँ इन्कर भयो अन द फ्याक्ट्री बिल्डिङ, जस्ट हाम्रो रिपेयर एन्ड इम्प्रुभमेन्ट चाहिँ एक्सपेन्सेस इन्कर भयो अन द फ्याक्ट्रीहरूमा होइन।
भने चाहिँ अर्को त्यसै गरेर अब अफिस एन्ड एडमिनिस्ट्रेसन ओभरहेड चाहिँ यस्तो ओभरहेड जुन चाहिँ अफिसमा इन्कर भएको एक्सपेन्सेस, जस्तै स्यालेरी पे टु द अफिस स्टाफ गरेर चाहिँ हाम्रो इक्जाम्पल भयो अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडको। अनि अर्को चाहिँ हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भने चाहिँ वस्तु तथा सेवा बिक्री वितरण गर्दाखेरि उत्पन्न भएको खर्चहरूलाई सबै हामीले कुन हेडिङमा राख्छौँ, सेलिङ एन्ड द डिस्ट्रिब्युसन ओभरहेड। फर इक्जाम्पल स्याम्पल एक्सपेन्सेस होइन, स्याम्पल बापत लाग्ने खर्चहरू, अनि त्यसपछि सेल्सम्यानलाई दिने हामीले कमिसन अथवा स्यालेरीहरू पर्ने गर्दछ है सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा। अनि अब हामीले यसको बारेमा अब अझै डिस्क्राइब गर्न जाँदैछौँ कस्ट सिटको बारेमा। अब हाम्रो कस्ट सिटमा हाम्रो मेन गरेर चाहिँ हाम्रो के कम्पोनेन्ट हुन्छ त कस्ट सिटमा, एकदम इम्पोर्टेन्ट छ है, एक्जाममा यो सधैँभरि सोध्छ कम्पोनेन्ट अफ कस्ट सिट है। के हो त हाम्रो कम्पोनेन्ट अफ कस्ट सिटमा है, हाम्रो मेन कम्पोनेन्ट अफ द कस्ट सिटमा हाम्रो मेन पर्ने भनेको के हुन्छ, एउटा प्राइम कस्ट हो। हामी प्राइम कस्ट भनेको के हो हामी फेरि भन्छौँ है, बिस्तारै पर्छ, प्राइम कस्ट हो। अनि हाम्रो अनि बीमा छ अर्को फ्याक्ट्री और वर्क कस्ट, फ्याक्ट्री और वर्क कस्ट। और यसमा हाम्रो आउँछ अर्को कस्ट अफ द प्रोडक्सन। कस्तो कस्तो कस्टहरू जोडिसकेपछि चाहिँ र घटाइसकेपछि कस्ट अफ द प्रोडक्सन आउँछ। त्यसपछि हाम्रो आउँछ अर्को कस्ट अफ गुड्स सोल्ड है, र अर्को हाम्रो आउँछ कस्ट अफ सेल्स, जसमा अनि यसको अर्को कम्पोनेन्ट पर्ने भनेको चाहिँ अरू के हो भन्दाखेरि चाहिँ प्रफिट पनि भयो प्लस कस्ट अफ सेल्स अर टोटल कस्ट हो, यसलाई टोटल कस्ट पनि भनिन्छ। अनि अब हाम्रो यदि टोटल कस्टबाट हाम्रो अनि प्रफिट जोड्यो भने हाम्रो के आउँछ, सेलिङ प्राइस आउने गर्दछ। भनेपछि हामी बिस्तारै अनि कम्पोनेन्ट वाइज एउटा एउटा गरेर हामी डिस्क्राइब गर्छौँ। फर्स्ट हाम्रो छ हाम्रो प्राइम कस्ट। के छ हाम्रो प्राइम कस्ट, के हो त हाम्रो प्राइम कस्ट भनेको, कसरी आउँछ त, के जोडेर हाम्रो प्राइम कस्ट आउने गर्दछ भन्दा चाहिँ यो प्राइम कस्ट भनेको चाहिँ के हो भन्दा चाहिँ सम अफ के हो, डाइरेक्ट म्याटेरियल्स प्लस डाइरेक्ट लेबर प्लस अदर डाइरेक्ट एक्सपेन्सेस। के छ हाम्रो अर्को अदर डाइरेक्ट एक्सपेन्सेस, जसमा चाहिँ कुनै पनि प्रकारको इन्डाइरेक्ट एक्सपेन्सेसहरू चाहिँ जोडिँदैन। भनेपछि सम अफ डाइरेक्ट, यो एकदम याद गर्नुपर्छ है यो। अनि सम अफ द डाइरेक्ट मेटेरियल्स प्लस डाइरेक्ट लेबर कस्ट प्लस अदर डाइरेक्ट एक्सपेन्सेस चाहिँ हाम्रो के पर्छ, त्यो जोड्यो भने हाम्रो के आउँछ, प्राइम कस्ट आउने गर्दछ। भनेपछि अब एक्जाम्पल देखाउँ है, कस्तो कस्तोलाई डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर अर अदर डाइरेक्ट एक्सपेन्सेस भनिन्छ भने जस्तै गरेर हामी एउटा एक्जाम्पल गरौँ है हिसाबले। अब हाम्रो एउटा एक्जाम्पल नम्बर 1 छ है। एक्जाम्पल नम्बर 1 मा हाम्रो के दिएको छ भन्दा चाहिँ हामीलाई चाहिँ र म्याटेरियल एज अन 1/1/2062 भनेपछि हाम्रो कति छ, ₹45,000। अनि अर्को हाम्रो छ चार्जेस भन्दा नि क्यारिज भन्दाखेरि हुन्छ है, क्यारिज अन पर्चेजेस कति रहेछ त हाम्रो, क्यारिज अन पर्चेजेस भनेको हाम्रो 5,000 है। अनि अर्को चाहिँ हाम्रो चार्जेबल एक्सपेन्सेसहरू। यस्तो यो चार्जेबल एक्सपेन्सेस भने चाहिँ कस्तो एक्सपेन्सेस हुन्छ भने विच इज डाइरेक्ट हुन्छ के, नर्मली चाहिँ यस्तो चार्जेबल एक्सपेन्सेसहरू डाइरेक्ट नै हुन्छ, डिरेक्टली एट्रिब्युटेबल गर्न सकिन्छ नि त, असाइन टु द प्रोडक्ट गर्न सकिन्छ एकैचोटि। अनि पर्चेस अफ द र मेटेरियल ड्युरिङ द इयर, कति रहेछ भन्दा चाहिँ ₹75,000। अनि हाम्रो छ अर्को र मेटेरियल एज अन 31/12/2062 भने चाहिँ ₹37,500। अनि अर्को छ हाम्रो इम्पोर्ट
ड्युटी भने चाहिँ कतिखेर इम्पोर्ट ड्युटी इन्कर हुन्छ भन्दा चाहिँ मेटेरियल ल्याउँदा बाहिरबाट होइन विदेशबाट हामीले अनि र मेटेरियलहरू ल्याउँदाखेरि उत्पन्न हुने गर्दछ। डाइरेक्ट लेबर कस्ट अर्को छ हाम्रो डाइरेक्ट लेबर कस्ट छ हाम्रो ₹22,500 है। भने चाहिँ अब कसो यसले हाम्रो रिक्वायर्ड के गर्छ भन्दा चाहिँ प्राइम कस्ट निकाल भन्छ है। यसले हामीलाई रिक्वायर्ड प्राइम कस्ट है। भनेपछि अब हामीले के गर्नुपर्छ भन्दा कस्ट सिट गर्नुपर्छ। हामीले यसरी टक्क लाएर कस्ट सिट फर सोइङ जस्ट यो प्राइम कस्ट मात्रै सो गर्छ है यसले सोइङ प्राइम कस्ट भने चाहिँ अब हाम्रो यसमा हुन्छ अर्को पार्टिकुलर्स अनि हाम्रो आउँछ टोटल रुपिस है। भनेपछि यो गऱ्यो भने हाम्रो यसबाट यो फर्मेटमा हामीले बनाउनु पर्ने हुन्छ है। अनि अर्को छ यसमा हामी एउटा डिटेल पनि थप्दियौँ है। यो पनि हुन्छ हाम्रो रुपिसमै हैन। हाम्रो कति के छ अब प्राइम कस्ट निकाल्नको लागि हामीले के जोड्नुपर्छ भन्यो डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर प्लस अदर डाइरेक्ट एक्सपेन्सेस। तर अब हामीले यसमा के ध्यान दिनु पर्यो भन्दाखेरि चाहिँ यो डाइरेक्ट मेटेरियल त भन्यो तर कस्तो मात्र डाइरेक्ट मेटेरियल त अब यो के भन्दा चाहिँ यो यस्तो हो कि जुन चाहिँ जस्ट कन्ज्युम ड्युरिङ द इयरमा कन्ज्युम गरेर मात्रै हो कि। भने चाहिँ हामीले पर्चेस गरेको होइन कि कन्ज्युम गरेको। कन्ज्युम गर्नु भन्नु र पर्चेस गर्नु भन्नु धेरै फरक छ है। भने चाहिँ अब हामीले के गर्नुपर्छ भन्दाखेरि यसमा हामीले र मेटेरियल कन्ज्युम निकाल्नको लागि सबभन्दा फर्स्ट सुरु हामीले र मेटेरियल ओपनिङ र मेटेरियललाई हामीले जोड्नुपर्ने हुन्छ है। ओपनिङ स्टक अफ र मेटेरियल्स ओपनिङ स्टक अफ र मेटेरियल्स भने चाहिँ कति हुन्छ ओपनिङ स्टक अफ र मेटेरियल कति छ 45,000 है 45,000। त्यसै गरेर अब हामीले यसमा के एड गर्नुपर्छ हाम्रो एड आउँछ यसमा र मेटेरियल पर्चेस ड्युरिङ द इयर। हाम्रो पर्चेस कति छ पर्चेस अफ द र मेटेरियल ड्युरिङ द इयर हाम्रो 75,000 छ है। पर्चेजेज कति छ 75,000 है 75,000 जसमा हामीले के एड गर्नुपर्छ हामी पर्चेस गर्दा लागेको हाम्रो खर्चहरू के हुन्छ एउटा इम्पोर्ट ड्युटी हो र अर्को हाम्रो क्यारिज अन पर्चेस हो। भने चाहिँ कुन हो 5,000 र 2,500 पनि हामीले जोड्नुपर्ने हुन्छ। भने चाहिँ अब हाम्रो के हुन्छ क्यारिज अन पर्चेजेस यो कस्ट भने चाहिँ यस्तो कस्ट हो जुन चाहिँ पर्चेस गर्दाखेरि नै खरिद गर्दा र मेटेरियल खरिद गर्दा नै इन्कर्ड भएको खर्चहरूलाई पनि हामीले पर्चेस कस्टमै हामीले जोड्नुपर्ने हुन्छ है। क्यारिज पर्चेजेस 5,000 छ हाम्रो। अनि अर्को छ इम्पोर्ट ड्युटी अनि त्यसपछि अब हामीले लेस गर्छौँ क्लोजिङ स्टक अफ र मेटेरियल है। क्लोजिङ स्टक अफ द र मेटेरियल हाम्रो कति छ 37,500 छ है। यो यति गऱ्यो भने हाम्रो के आउँछ र मेटेरियल कन्ज्युम ड्युरिङ द इयर है। के आउँछ र मेटेरियल कन्ज्युम्ड ड्युरिङ द इयर भने चाहिँ कति आयो हाम्रो यसमा 45,000 प्लस 75,000 प्लस 5,000 प्लस 2,500 माइनस 37,500 गर्दा हाम्रो ठ्याक्कै कति आयो हाम्रो र मेटेरियल कन्ज्युम ड्युरिङ द इयर 90,000 हो। बल्ल हाम्रो यो आयो भने कुन आयो भन्दाखेरि यो र मेटेरियल कन्ज्युम ड्युरिङ द इयर भनेको बल्ल हाम्रो कति आयो डाइरेक्ट मेटेरियल
एक्सपेन्सेस आएको हो। यो आयो है हाम्रो बल्ल डाइरेक्ट मेटेरियल एक्सपेन्सेस आएको हो। र यसपछि अब हामीले के जोड्नु पर्यो यसमा डाइरेक्ट लेबर अनि त्यसपछि हाम्रो अदर डाइरेक्ट एक्सपेन्सेसहरू हामीले एड गर्नु पर्यो है। भनेपछि अब हाम्रो डाइरेक्ट लेबर कति छ त हाम्रो एड यसमै हामीले एड गर्नु पर्यो डाइरेक्ट लेबर कस्ट भने हाम्रो कति छ डाइरेक्ट लेबर कस्ट भनेको 22,500 छ है। 22,500 हाम्रो छ। अनि अर्को हाम्रो एक्सपेन्सेस कति छ त हाम्रो चार्जेबल एक्सपेन्सेस भनेको मैले कस्तो एक्सपेन्सेस भनेको थिएँ यो एक्सपेन्सेस भनेको यस्तो एक्सपेन्सेस हो जुन चाहिँ हाम्रो डाइरेक्ट एक्सपेन्सेसहरू है। इन्डाइरेक्ट एक्सपेन्सेस होइन भने चाहिँ कति छ हाम्रो चार्जेबल एक्सपेन्सेस 10,750 हाम्रो चार्जेबल एक्सपेन्सेसभित्र के पर्छ चार्जेबल एक्सपेन्सेसभित्र हाम्रो पर्छ 10,750 है। के आउँछ 10,750 भने यति जोडेपछि हाम्रो सबै सक्यो होइन। भनेपछि अब हाम्रो आउँछ के आउँछ टोटल। यो भनेको हाम्रो टोटल प्राइम कस्ट हो है। टोटल प्राइम कस्ट एकदम इजी छ यो है। प्राइम कस्ट निकाल्नको लागि हाम्रो कति भयो 90,000 प्लस 22,500 प्लस 10,750 भनेपछि हाम्रो कति भयो 1,23,250 इज आवर टोटल प्राइम कस्ट है। यो हाम्रो यति एन्सर भयो टोटल प्राइम कस्ट। देयरफोर आवर प्राइम कस्ट इज cost equals to रुपिस 1,23,250 भनेपछि अब हामीले चाहिँ यसबाट के मेन बुझ्नु पर्यो भन्दा चाहिँ हामीले डाइरेक्ट र मेटेरियल देख्ने बित्तिकै र मेटेरियल हामीले हाल्नु भएन। डाइरेक्ट मेटेरियल भनेको के रहेछ भन्दा चाहिँ यस्तो मेटेरियल जुन चाहिँ यो वर्षमा 1 वर्ष अवधिभित्रमा चाहिँ कुनै पनि वस्तु तथा सेवा उत्पादन गर्नको लागि चाहिँ युज भएको के स्टकमा राखिएको पहिला नै स्टकमा भएको कुरा भन्दा पनि यो वर्षमा चाहिँ कति चाहिँ युज भयो त कन्ज्युम भयो त फिनिस गुड्स उत्पादन गर्नको लागि त्यस्तो एक्सपेन्सेसहरू मात्रै हामीले यसमा राख्नु पर्यो है। त्यसलाई भने चाहिँ हामीले डाइरेक्ट मेटेरियल कस्ट त्यो भनेको के हाम्रो र मेटेरियल कन्ज्युम ड्युरिङ द इयर। अनि त्यसपछि मात्रै हामी के जोड्छौँ डाइरेक्ट लेबर अनि अदर डाइरेक्ट एक्सपेन्सेसहरू जोड्छौँ। भने चाहिँ कसरी आउँछ त हामीले र मेटेरियल कन्ज्युम ड्युरिङ द इयर भनेको हाम्रो ओपनिङ स्टक अफ द र मेटेरियलबाट हामीले पर्चेस कस्ट हाम्रो यति भनेको के हो यो भनेको पर्चेस कस्ट है। यो भनेको हाम्रो कस्ट अफ पर्चेस है। कस्ट अफ पर्चेस गर्दा लागेको खर्चहरू के रहेछ इम्पोर्ट ड्युटी पनि हामीले सामान बाहिरबाट अनि नेपालभित्र ल्याउँदाखेरि लागेको खर्चहरू पर्यो। क्यारेज अन द पर्चेस भनेको चाहिँ कस्तो भन्दा क्यारेज भनेको चाहिँ एउटा ढुवानी खर्च हो कि त्यो भइहाल्यो। अनि अर्को हाम्रो पर्चेस एक्ज्याक्टली हामीले अनि सेलरलाई दिएको प्राइस हो यो भनेको पर्चेस प्राइस भनेको होइन भन्दा किन्दाखेरि हामीले एक्ज्याक्टली तिरेको प्राइस हो यो पर्चेस प्राइस भनेको। त्यसपछि नै हामीले अनि ढुवानी गर्दा लाग्ने खर्च हामी आफूले बियर गर्नु पऱ्यो नि त हो। त्यो खर्चहरू सबै हामीले कस्ट अफ द पर्चेसमा हामीले जोड्छौँ। त्यसबाट हामीले क्लोजिङ स्टक अफ द र मेटेरियल जोडिसकेपछि घटाइसकेपछि हाम्रो के आउँछ र मेटेरियल कन्ज्युम ड्युरिङ द इयर आउँछ। अनि त्यसमा बल्ल हामी के जोड्छौँ डाइरेक्ट लेबर कस्ट अनि चार्जेबल एक्सपेन्सेसहरू जोडिसकेपछि हाम्रो के आउँछ टोटल प्राइम कस्ट आउँछ है। अब यसै गरी अब हाम्रो के भयो अर्को चाहिँ हाम्रो प्राइम कस्टको कन्सेप्ट पछि हाम्रो आउँछ फ्याक्ट्री ओभरहेड है। हाम्रो के छ यसमा प्राइम कस्ट पछि फ्याक्ट्री अर वर्क कस्ट भने के हो त हाम्रो फ्याक्ट्री अर द वर्क कस्ट भनेको भन्दा हाम्रो फ्याक्ट्री अर वर्क कस्ट भनेको हाम्रो यस्तो कस्ट हो जुन चाहिँ फ्याक्ट्री भने चाहिँ वस्तु सेवा उत्पादन गर्दा लागेको खर्चहरू जुन चाहिँ इन्डाइरेक्ट हुन्छ। के हुन्छ हाम्रो इन्डाइरेक्ट नेचरको हुन्छ है। यस्तो एक्सपेन्सेसहरू इन्डाइरेक्ट नेचरको हुन्छ विच क्यान नट बी डिरेक्टली एट्रिब्युटेबल टु द अर द एलोकेटेड टु द पार्टिकुलर प्रोडक्ट अफ द गुड्स है। भने चाहिँ अब यस्तो खर्चहरू कसरी आउँछ त फ्याक्ट्री ओभरहेड भनिसकेपछि फ्याक्ट्री अर वर्क कस्ट आउने भनेको कसरी हो भन्दा चाहिँ प्राइम कस्टमा जुन हामीले अघि प्राइम कस्ट निकाल्यौँ नि यो हो त्यो प्राइम कस्टमा हाम्रो फ्याक्ट्री ओभरहेड जोडिसकेपछि हाम्रो आउने भनेको के हो फ्याक्ट्री कस्ट है। फ्याक्ट्री अर द वर्क कस्ट कसरी आउँछ प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड जोडिसकेपछि हाम्रो के आउँछ फ्याक्ट्री अर वर्क ओभरहेड आउँछ है। भनिसकेपछि अब यसको पनि हामी एक्जाम्पल हेरौँ है एउटा
हाम्रो के दिएको छ त भन्दा चाहिँ एक्जाम्पलमा चाहिँ हामीलाई यसले दिएको छ, क्वेसनले हामीलाई के दिएको छ भन्दाखेरि चाहिँ प्राइम कस्ट दिएको छ कति भन्दा चाहिँ ₹1,23,250। अनि अब हाम्रो फ्याक्ट्री ओभरहेडहरू के छ भनेर क्वेसनले हामीलाई डिटेल रूपमा दिने गर्दा चाहिँ इन्डाइरेक्ट भने चाहिँ मैले के भनेको थिएँ, फ्याक्ट्री ओभरहेड भन्ने बित्तिकै हाम्रो कस्तो खर्चहरू भन्दा चाहिँ जुन चाहिँ इन्डाइरेक्ट नेचरको हुन्छ है, इन्डाइरेक्ट म्याटेरियल भने चाहिँ हाम्रो कति भयो ₹5,000। अनि स्यालेरी अफ वर्क्स म्यानेजर भने चाहिँ वर्क्स भन्ने बित्तिकै हाम्रो के भयो, फ्याक्ट्रीसँग रिलेटेड भयो है, फ्याक्ट्रीसँग रिलेटेड भयो। वर्क्स म्यानेजरमा हाम्रो कति छ ₹6,000। त्यसै गरी अर्को हाम्रो छ फ्याक्ट्री इन्सुरेन्स कति छ हाम्रो 2,500। अनि अर्को छ हाम्रो मेसिन रिपेयर्स, मेसिन रिपेयर गर्दा लागेको एक्सपेन्सेसहरू है, ₹2,250। अनि अर्को हाम्रो छ वर्कम्यान स्यालेरी ₹3,750। अनि अर्को हाम्रो छ कन्ज्युमेबल स्टोर्स ₹2,000। अनि अर्को छ हाम्रो हिट लाइट एन्ड पावर कति छ हाम्रो ₹1,450। भनिसकेपछि अब यसले के रिक्वायर गर्छ भन्दा चाहिँ फ्याक्ट्री ओभरहेड भन्दा नि हाम्रो के छ, फ्याक्ट्री कस्ट निकाल भन्छ। भने चाहिँ हामीलाई थाहा छैन कस्तो हुन्छ त फ्याक्ट्री कस्ट निकाल्दाखेरि हाम्रो भनेको यसमा प्राइम कस्टबाट हाम्रो कति दिएको छ, प्राइम कस्ट कति छ हाम्रो, प्राइम कस्ट हाम्रो 1,23,250 मा हामीले के गर्छौँ, एड फ्याक्ट्री ओभरहेड। यो क्वेसनले हामीलाई सबै डिटेल दिएको भनेको सबै के हो, हाम्रो यो फ्याक्ट्रीसँग रिलेटेड एक्सपेन्सेसहरू हो है। भने यसलाई के भन्छ, हाम्रो यसलाई फ्याक्ट्री ओभरहेड भनिन्छ हैन। भनेपछि अब हामीले यसमा के जोड्नुपर्ने भयो, सबै यो इन्डाइरेक्ट म्याटेरियल्स अनि त्यसपछि कति छ हाम्रो इन्डाइरेक्ट म्याटेरियल्स 5,000। अनि हाम्रो आउँछ अर्को स्यालेरी अफ वर्क्स भन्ने बित्तिकै हाम्रो फ्याक्ट्रीसँग रिलेटेड भनेर बुझ्नुपर्छ कि यो टर्मबाट है। म्यानेजर हाम्रो 6,000 छ। त्यसै गरी अब हाम्रो फ्याक्ट्री इन्सुरेन्स छ 2,500 र अर्को हाम्रो छ वर्कमेन स्यालेरी 3,750 र अर्को हाम्रो छ कन्ज्युमेबल स्टोर्स 2,000 रुपिस 2,000 र हिट लाइट एन्ड पावर कति भयो हाम्रो 1,450। भने यो टोटल जोड्यो भने हाम्रो के आउने भयो, हाम्रो यसमा फ्याक्ट्री कस्ट अर वर्क कस्ट है। हाम्रो कति भयो, प्लस 5,000 प्लस 6,000 प्लस 2,500 प्लस 3,750 प्लस 2,000 प्लस 1,450 भन्दाखेरि हाम्रो कति आउने भयो 143,950 इज आवर फ्याक्ट्री कस्ट अर द वर्क कस्ट। भनेपछि हाम्रो कसमा सुरुमा हाम्रो के हुनुपर्छ, प्राइम कस्ट निकाल्नु पऱ्यो। हामीले प्राइम कस्ट यसरी निकाल्छौँ, यहाँ हामीले एक्जाम्पल नम्बर 1 मा गरिहाल्यो होइन कसरी निकाल्ने भनेर। त्यसै गरी अब हाम्रो अनि फ्याक्ट्री अर द वर्क कस्ट कसरी निकाल्ने भन्ने एक्जाम्पल नम्बर 2 मा हामीले पढिहाल्यौँ। त्यसपछि अब के छ भन्दाखेरि चाहिँ फ्याक्ट्री कस्ट पछि अब हाम्रो के हो त, हाम्रो फ्याक्ट्री कस्ट पछि हाम्रो आउँछ कस्ट अफ द प्रोडक्सन होला हैन। कस्ट अफ द प्रोडक्सन भन्ने चाहिँ अब हाम्रो के पाली भयो, कस्ट अफ द प्रोडक्सन। अब इजी छ है, कस्ट अफ द प्रोडक्सन चाहिँ अब कसरी आउँछ भन्दाखेरि चाहिँ अब त्यही स्टेप अनुसार के कस्ट अफ
प्रोडक्सन भनेको कसरी आउँछ भन्दा चाहिँ हाम्रो फ्याक्ट्री कस्टमा एडमिनिस्ट्रेटिभ ओभरहेड एड गर्यो भने हाम्रो के आउँछ कस्ट अफ प्रोडक्सन है। भनेपछि अब हामीले इक्जाम्पलमा के गर्नुपर्छ भन्दाखेरि फ्याक्ट्री कस्ट भनेको हामीले यसरी निकाल्छौँ है। जुन चाहिँ फ्याक्ट्री कस्ट भनेको यो एक्सपेन्सेसहरू पर्छ भनेपछि एडमिनिस्ट्रेटिभ ओभरहेड भनेपछि कस्तो एक्सपेन्सेस पर्छ त एडमिनिस्ट्रेटिभ ओभरहेडमा भन्दा जुन चाहिँ अफिस तथा एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेपछि जस्तै कस्तो कस्तो खर्चहरूलाई चाहिँ हामीले एडमिनिस्ट्रेटिभ ओभरहेड भन्छौँ भन्दा जस्तै म्यानेजर स्यालेरी, प्रिन्टिङ एन्ड स्टेसनरी, अनि ब्याङ्क चार्जेसहरू, अनि आउँछ अर्को स्यालेरिज टु द अफिस स्टाफहरूलाई स्यालेरिज भइहाल्यो, स्यालेरिज टु अफिस स्टाफ यसरी पर्ने गर्दछ है। भनिसकेपछि अब हाम्रो यसै गरी हामीले एडमिनिस्ट्रेटिभ ओभरहेड हामीले चिन्न सक्यौँ भने हामीले कस्ट अफ प्रोडक्सन निकाल्न सकिन्छ। अनि अर्को हाम्रो नम्बर डीमा आउँछ हाम्रो कस्ट अफ सेल्स अर टोटल कस्ट भनेको कस्तो भन्दा चाहिँ यस्तो कस्ट जसमा चाहिँ कस्ट अफ प्रोडक्सनमा यो हुन्छ नि कस्ट अफ प्रोडक्सनमा हामीले के एड गर्नुपर्छ भन्दाखेरि कस्ट अफ प्रोडक्सनमा हामीले सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस जोडिसकेपछि हाम्रो के आउँछ कस्ट अफ प्रोडक्सन एन्ड द सेलिङ एन्ड द डिस्ट्रिब्युसन ओभरहेड जोडिसकेपछि हाम्रो के आउँछ कस्ट अफ द सेल्स अथवा टोटल सेल्स आउँछ। भनिसकेपछि अब हामीले नेक्स्ट भिडियोमा चाहिँ हामीले के गर्छ भन्दाखेरि चाहिँ कस्ट सिटको पुरै होल फर्मेट बनाएर हामी एउटा एक्जाममा आएको क्वेसन हामी गर्छौँ र यसमा अब हामी अझै एउटा कन्सेप्ट पढ्न जाँदैछौँ त्यो हो हामीले प्रफिट कसरी निकाल्ने है। क्यालकुलेसन अफ द प्रफिट है कसरी क्यालकुलेट गर्ने त प्रफिटलाई भन्दाखेरि जब वेन यो याद गर्नुपर्छ है यो आउनुपर्छ। यो आइसकेपछि हामीले प्रफिट जसरी जे दिए पनि हामीले प्रफिट निकाल्न सक्छौँ। वेन सेल्स इज गिभन भन्दाखेरि चाहिँ हामीले सेल्स दिए बेला हामीले प्रफिट कसरी निकाल्छौँ भन्दा चाहिँ नेट प्रफिट इक्वल्स टु सेल्स माइनस टोटल कस्ट। यो फर्मुला हामी सबैलाई थाहा छ। यो एउटा नर्मल्ली प्रफिट निकाल्ने तरिका भनेको के हो सेल्स माइनस टोटल कस्ट गरेर है। अर्को छ हाम्रो वेन पर्सेन्टेज अफ प्रफिट इज गिभन अन सेल्स एन्ड सेल्स इज अभाइलेबल भनेको त सेल्स भ्यालु पनि हामीले दिएको छ र अनि पर्सेन्टेज चाहिँ हामीले प्रफिट पर्सेन्टेज चाहिँ के को बेसिसमा निकाल्नुपर्छ भन्दाखेरि चाहिँ सेल्सको बेसिसमा भनिसकेपछि हामीले कसरी निकाल्छौँ त नेट प्रफिट भन्दा यसरी नेट प्रफिट इक्वल्स टु सेल्स इन्टु पर्सेन्टेज अफ द प्रफिट डिभाइड बाई 100 होइन त सेल्स भ्यालु दिएछ अनि हाम्रो पर्सेन्टेज भनेको अन सेल्स हो होइन अन कस्टमा होइन। त्यही भएर हामीले पर्सेन्टेज दिएको भएर हामीले 100 गर्छौँ। पर्सेन्टेजलाई हटाउनको लागि डिभाइड बाई 100 गर्नुपर्छ। अनि अब हाम्रो अर्को छ कसरी निकाल्छौँ त प्रफिट भन्दा वेन पर्सेन्टेज अफ प्रफिट इज गिभन अन कस्ट भन्दाखेरि कसरी भन्दा नेट प्रफिट कसरी आउँछ इक्वल्स टु टोटल कस्ट इन्टु पर्सेन्टेज अन द प्रफिट पर्सेन्टेज अन द प्रफिट पर्सेन्टेज अन द टोटल कस्ट होइन। यसो गऱ्यो भने हाम्रो के डिभाइड बाई 100 भने चाहिँ पर्सेन्टेजलाई हटाउन हामीले डिभाइड बाई 100 गऱ्यो भने हाम्रो के आउँछ नेट प्रफिट अन द बेसिस अफ द टोटल कस्ट है। अनि अर्को हाम्रो तरिका छ वेन पर्सेन्टेज अफ प्रफिट
when percentage of the profit is given on sales and sales is not given. हामीले प्रफिट पर्सेन्टेज चाहिँ केको बेसिसमा छ भन्दा सेल्सको बेसिसमा छ, तर सेल्स इज नट गिभन, इज नट अभाइलेबल भने त्यस्तो अवस्थामा के गर्ने भन्दा चाहिँ हामीले नेट प्रफिट हामीले कसरी निकाल्छौँ भन्दा नेट प्रफिट इक्वल्स टु टोटल कस्ट इन्टु पर्सेन्टेज अफ प्रफिट डिभाइड बाई टोटल कस्ट माइनस पर्सेन्टेज अफ होइन यसमा हाम्रो के हुन्छ टोटल कस्ट भन्दा पनि यसलाई हामीले पर्सेन्टेज अफ द टोटल प्रफिट भने चाहिँ हामीले 100 माइनस पर्सेन्टेज अफ प्रफिट है, टोटल कस्ट इन्टु पर्सेन्टेज प्रफिट डिभाइड बाई 100 माइनस पर्सेन्टेज अफ प्रफिट है। अनि अर्को आउँछ त्यसै गरी ठ्याक्कै वेन भी नम्बरमा आउँछ हाम्रो वेन पर्सेन्टेज of profit is given on cost and sales is given भने चाहिँ कति कसरी आउँछ नेट प्रफिट हाम्रो नेट प्रफिट इक्वल्स टु सेल्स इन्टु पर्सेन्टेज अफ प्रफिट डिभाइड बाई 100 प्लस प्रफिट। यसो गरेर चाहिँ हामीले चाहिँ डिफ्रेन्ट तरिकाबाट चाहिँ हामीले नेट प्रफिट निकाल्न सकिन्छ है। जब चाहिँ पर्सेन्टेज अफ द प्रफिट पनि दिएको छ है, पर्सेन्टेज अफ प्रफिट पनि दिएको छ तर सेल्स चाहिँ गिभन दिएछ, तर पर्सेन्टेज अफ प्रफिट चाहिँ केमा हो भन्दा चाहिँ अन द कस्ट हो, तर सेल्स चाहिँ दिएको छ भने चाहिँ सेल्स इन्टु पर्सेन्टेज अफ द प्रफिट डिभाइड बाई 100 प्लस प्रफिट, अनि हाम्रो टोटल कस्ट दिएको चाहिँ ठ्याक्कै 100 माइनस प्रफिट गर्नुपर्छ है। यसो गरेर चाहिँ हामीले चाहिँ 5वटा तरिकाबाट चाहिँ हामीले प्रफिट क्यालकुलेट गर्न सकिन्छ। इफ हामीलाई प्रफिट नेट प्रफिटको बारेमा केही पनि जानकारी दिएको छैन भने हामीले सेल्सबाट अनि त्यसपछि टोटल कस्टबाट हामीले सबै प्रफिटहरू निकाल्न सक्छौँ भने चाहिँ यो पुरा हामीलाई थाहा हुनुपर्छ। यो फर्मुला हामीले ठ्याक्क थाहा भयो भने हामीले जस्तो पनि तरिकाबाट हामीले प्रफिट क्यालकुलेट गर्न सक्छौँ है। भनिसकेपछि आज हामीले कस्ट सिटमा हुने इलिमेन्ट्सहरूको बारेमा पढ्यो। के हुन्छ त कस्ट सिटमा हाम्रो इलिमेन्ट्स भनेको मेन गरेर एउटा प्राइम कस्ट हो, एउटा फ्याक्ट्री ओभरहेड हो है, प्राइम कस्ट फ्याक्ट्री अर द कस्ट अर द कस्ट अफ द प्रोडक्सन कस्ट अफ द गुड्स सोल्ड अर द कस्ट अफ द सेल्स अर द टोटल कस्ट है। हाम्रो यो भनेको इलिमेन्ट्स अफ द कस्ट सिट हो। यो भएन भने यसमा चाहिँ कुन आइटमहरू के यो प्राइम कस्टमा कसरी आउँछ, फ्याक्ट्री ओभरहेड कसरी आउँछ, कस्ट अफ प्रोडक्सन कसरी आउँछ, कस्ट अफ गुड्स सोल्ड कसरी आउँछ, यो कस्ट अफ सेल्स अर टोटल कस्ट कसरी आउँछ भनेर हामीले थाहा पायो भने हामीले टोटल ओभरअल कस्ट सिट स्टेटमेन्ट हामीले स्टेटमेन्ट अफ कस्ट सिट बनाउन सक्छौँ। अब हामी नेक्स्ट भिडियोमा कस्ट सिटको फर्मेट कस्तो हुन्छ भने जुन चाहिँ एकदम फिक्स हुन्छ, एक्जाममा त्यही टाइपमा त्यही फर्मेटमा बनाउनु पर्ने हुन्छ र कस्ट सिट हामीले एउटा स्टेटमेन्ट अफ कस्ट सिट हामीले गर्ने गर्छौँ जुन चाहिँ एक्जाममा सोधिएको छ। हस् त अहिलेलाई यति नै।